नेपालको आफ्नै गायन रियालिटी सो वाई वाई नेपाल स्टारमा उत्कृष्ट चार फाइनलिस्टहरू छनौट भएका छन्। सोको उत्कृष्ट पाँचसम्म पुगेका चर्चित प्रतियोगी अमिन परियार दर्शक भोट र निर्णायक मतका आधारमा बाहिरिएपछि फाइनलका लागि उत्कृष्ट चार प्रतियोगीहरू छानिएका हुन्। उत्कृष्ट चार फाइनलिस्टहरूमा लक्ष्मण लिम्बु, सुरेश लामा, एलिना गुरुङ र सन्देश बमजन लामा रहेका छन्। यस भिडियो सामग्रीमा नेपाल स्टारको फाइनलमा पुगेका प्रतियोगीहरूका बारेमा छोटो चर्चा गर्दैछौँ। नेपाल स्टारको बारेमा अन्य रोचक भिडियोहरूका लागि हाम्रा अघिल्ला भिडियोहरू हेर्नुहोस्। लक्ष्मण लिम्बु नेपाल स्टारको फाइनलमा पुगेका पहिलो प्रतियोगी हुन् लक्ष्मण लिम्बु। उत्कृष्ट चारको छनौटका क्रममा उनले मस्की मस्की हिँडेर जानेले बोलको गीतमा रकिङ प्रस्तुति दिएका थिए। उनको प्रस्तुतिलाई निर्णायक आलोक श्रीले स्ट्यान्डिङ अवेशन समेत दिएका थिए। उनको प्रस्तुतिलाई विशेष अतिथि समुजित बास्कोटाले प्रशंसा गर्दै स्टारको संज्ञा दिएका थिए। निर्णायक आलोक श्रीले उनको प्रस्तुतिलाई प्रशंसा गर्दै उनलाई स्टाइलिस पर्फर्मरका रूपमा चर्चा गरेका थिए। निर्णायक रामकृष्ण ढकालले पनि स्टाइलिस सिङ्गरका रूपमा उनको चर्चा गर्दै उनको प्रस्तुति राम्रो भएको बताएका थिए। निर्णायक अञ्जु पन्तले उनले आफैलाई परिष्कृत गर्दै लगेको भन्दै प्रशंसा गरेकी थिइन्। उनले उत्कृष्ट सात छनौटका क्रममा पर्फर्मर अफ द डे अवार्ड जितेका थिए। लक्ष्मणले आजसम्म बटम थ्रीको सामना गरेका छैनन्। काठमाडौँ अडिसनबाट छानेका लक्ष्मणलाई विभिन्न राउन्डहरूमा निर्णायकहरूले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। उनी नेपाल स्टारको मञ्चमा स्टाइलिस पर्फर्मरका रूपमा चिनिएका छन्। सुरेश लामा नेपाल स्टारको फाइनलमा पुगेका दोस्रो प्रतियोगी हुन् सुरेश लामा। उनले उत्कृष्ट चार छनौटका क्रममा यो गाउँको ठिटो म बोलको गीत गाएर निर्णायकहरूको मन जितेका थिए। उनको प्रस्तुतिमा निर्णायक रामकृष्ण ढकाल र आलोक श्रीले स्ट्यान्डिङ अवेशन दिएका थिए। उनको प्रस्तुतिको प्रशंसा गर्दै विशेष अतिथि सम्बुजित बास्कोटाले उक्त गीतको कथा पनि सुनाएका थिए। निर्णायक रामकृष्ण ढकालले सुरेशको प्रस्तुतिलाई प्रशंसा गर्दै सुरेशलाई भर्सटाइल गायकका रूपमा उपमा दिएका थिए। निर्णायक अञ्जु पन्तले उनको प्रशंसा गर्दै निर्णायकहरू सदैव सुरेशको फ्यान पनि भएको बताएकी थिइन्। निर्णायक आलोक श्रीले उनको प्रस्तुतिलाई प्रशंसा गर्दै पुनः उठेर उनलाई विशेष सम्मान दिएका थिए। सुरेशले सोही प्रस्तुतिबाटै एक्सपर्ट अफ द डे अवार्ड पनि प्राप्त गरेका थिए। सुरेशले उत्कृष्ट चार छनौट र उत्कृष्ट सातको छनौटका क्रममा गरी दुई पटक एक्सपर्ट अफ द डे अवार्ड प्राप्त गरिसकेका छन्। सुरेशले उत्कृष्ट छ छनौटका क्रममा र उत्कृष्ट चार छनौटका क्रममा गरी दुई पटक बटम थ्रीको सामना गरेका छन्। काठमाडौँ अडिसनबाट छानेका सुरेशले विभिन्न राउन्डहरूमा निर्णायकहरूको स्ट्यान्डिङ ओभिएसन प्राप्त गरेका छन्। काठमाडौँको तारेभिर निवासी सुरेश चर्चित गायक बन्न चाहन्छन्। उनी 28 वर्षका छन्। सुरेश पहिलो पटक रियालिटी सोमा सहभागी भएका हुन्। अडिसन राउन्डमा पनि तहल्का मचाएका उनलाई निर्णायकहरूले कम्तीमा पनि उत्कृष्ट 20 पुग्न सक्ने क्षमता देखेको बताएका थिए। काठमाडौँको गोकर्णेश्वर तीन तारेभिरमा आमा राममाया र बुबा साइलाबाट जन्मिएका सुरेशले सानै उमेरदेखि गीत गाउन थालेका हुन्। 10 वर्षकै उमेरदेखि गीत गुनगुनाउन थालेका सुरेशले औपचारिक रूपमा सङ्गीत भने सिक्न पाएका छैनन्। सानो छँदा गुम्बामै बसेर खाना पकाउने काम गरेको अनुभव उनीसँग छ। गुम्बामै बसेको समयमा उनले गायिका आनी छोइङ डोल्मालाई नजिकबाट चिन्ने मौका पाएका थिए। गायक रामकृष्ण ढकालको गीतहरू सुन्न रुचाउने र गुनगुनाउने सुरेशलाई राम्रो गीत गाएको भन्दै आनीले प्रशंसा गर्ने गर्थे। उनलाई आनीले नै सङ्गीतकार न्यू बज्रचारीसँग भेटाइदिएका थिए। केही समय सङ्गीतकार बज्रचारीसँगै काम गर्ने मौका पाएका उनी सङ्गीतकार न्यू बज्रचारी र गायिका आनी छोइङ डोल्माबाट निकै प्रभावित छन्। साथै गायिका आनी छोइङ डोल्मा पनि उनको आवाजको प्रशंसक हुन्। सुरेशलाई सानैमा उनका आमा र बुबाले गायक बनाउने सपना देखेका थिए, तर उनीहरूले त्यो सपना पुरा भएको भने हेर्न पाएनन्। जीवनयात्राकै क्रममा वैदेशिक रोजगारको लागि मलेसिया पुगेको समयमै सुरेशले आफ्ना आमा बुबालाई गुमाउनु परेको थियो। विदेशमा गएको 6 आमा गुमाएका उनले त्यसको 1 बुबा पनि गुमाएका हुन्। जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। एलिना गुरुङ नेपाली स्टारको फाइनलमा पुगेकी तेस्रो प्रतियोगी हुन् एलिना गुरुङ।
एलिनाले उत्कृष्ट चार छनौटका क्रममा रेलीमाई रेलीमाई बोलको गीत गाएर निर्णायक र दर्शकहरूको मन जितेकी थिइन्। उनको प्रस्तुतिमा विशेष अतिथि सम्बुजित बास्कोटाले उनको प्रस्तुतिको प्रशंसा गर्दै उनको आवाज मिठो भएको बताएका थिए। उनलाई निर्णायक आलोकश्री र अन्जु पन्तले प्रशंसा गर्दै आवाज मिठो भएको बताएका थिए। निर्णायक रामकृष्ण ढकालले उनको आवाजको टोन निकै राम्रो भएको भन्दै प्रशंसा गरेका थिए। एलिना नै नेपाल स्टारमा अवार्ड जित्ने र फाइनलमा पुग्ने एकमात्र महिला प्रतियोगी पनि हुन्। उनले सोमा एक पटक पनि बटम थ्रीको सामना गरेकी छैनन्। उनले उत्कृष्ट पाँच छनौटका क्रममा पर्फर्मर अफ द डे अवार्ड पनि जितेकी थिइन्। एलिना विगत पाँच वर्षदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय छिन्। सानैदेखि सङ्गीतमा रुचि राख्दै आएकी एलिनाले पाँच वर्ष अघि रेस्टुरेन्टमा गीत गाउँदै सङ्गीतको दुनियाँमा प्रवेश गरेकी हुन्। रेस्टुरेन्टमा गाउँदै गरेकी एलिनालाई साथीहरू र परिवारले गीत गाउन सक्छौ भनेर हौसला दिएका थिए। त्यसपछि उनी औपचारिक रूपमा सङ्गीत सिक्नतर्फ लागेकी थिइन्। सङ्गीत सिक्दै गर्दा ब्यान्डको स्थापना गर्ने सल्लाह भएपछि उनले साथीहरूसँगै मिलेर न्यू मेलोडियस ब्यान्ड स्थापना गरेकी थिइन्। ब्यान्ड स्थापना भएपछि उनले ब्यान्ड मार्फत नै प्रस्तुतिहरू दिन सुरु गरेकी थिइन्। उनको ब्यान्डले पोखराका विभिन्न साङ्गीतिक जमघटमा सहभागी भएर प्रस्तुतिहरू दिने गरेको छ। न्यू मेलोडियस ब्यान्डले करिब दुई वर्षदेखि साङ्गीतिक प्रस्तुतिहरू दिँदै आएको छ। 24 वर्षीय एलिनाका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। सन्देश बमजन लामा नेपाल स्टारको फाइनलमा पर्न सफल चौथो प्रतियोगी हुन् सन्देश बमजन लामा। उत्कृष्ट चार छनौटका क्रममा सन्देशले म संसार जित्ने आठ बोलको गीत गाएका थिए। उनको प्रस्तुतिमा तिनैजना निर्णायकहरूले स्ट्यान्डिङ अवेशन दिएका थिए। उनले गजब गाएको भन्दै विशेष अतिथि सम्बुजित बास्कोटाले उनको प्रशंसा गरेका थिए। निर्णायक आलोकश्रीले उनको प्रस्तुति तारिफ योग्य भएको भन्दै उनको प्रशंसा गरेका थिए। निर्णायक रामकृष्ण ढकालले उनको हाई रेन्ज र लो नोट दुवै राम्रो भएको भन्दै रकस्टारवाला प्रस्तुति दिएको बताए। निर्णायक अन्जु पन्तले उनको सुरुवातदेखिकै प्रस्तुति राम्रो भएको भन्दै उनको प्रशंसा गरेकी थिइन्। सन्देशले उत्कृष्ट पाँच छनौटका क्रममा र उत्कृष्ट चार छनौटका क्रममा गरी जम्मा दुई पटक बटम थ्रीको सामना गरेका छन्। सन्देशले उत्कृष्ट आठ छनौटका क्रममा एक्सपर्ट अफ द डे अवार्ड जितेका थिए। सङ्गीत क्षेत्रमा सक्रिय सन्देश 25 वर्षका छन्। यसअघि उनले नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। उनी प्रदेश नम्बर एक धरान सुनसरी निवासी हुन्। समाजसेवी बुबा र पसल सञ्चालन गर्ने आमाले उनलाई सङ्गीत क्षेत्रमा लाग्न हौसला दिने गरेका छन्। पारिवारिक अवस्थाका कारण सङ्गीत सिकेर सङ्गीत क्षेत्रमा लाग्न नसके तापनि उनी आफूले काम गर्ने रेस्टुरेन्टबाटै सङ्गीतमा खारिँदै गएका थिए। उनी सोही रेस्टुरेन्टमा गीत गाउँदै अघि बढेका हुन्। यसरी काम गर्ने ठाउँबाट आएको तलब जम्मा गर्दै ऋण लिएर होटल व्यवसायमै लागेका सन्देशले महामारीकै कारण होटल समेत बन्द गर्नु परेको थियो। सानैदेखि गीत गाउन रुचि राख्ने गरेका सन्देश नेपाल स्टारमा एक आशा लाग्दा प्रतियोगीका रूपमा देखिएका छन्। आदरणीय दर्शकबिन, तपाईँको विचारमा वाइवाई नेपाल स्टारको विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।